हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। आज धेरैपछि चाहिँ म ब्याक भएको छु र आज चाहिँ सर्ट एन्ड स्विट क्विक रिभ्यू गर्न गइरहेको छु सामसुङ ग्यालेक्सी S24 अल्ट्राको बारेमा। छोटो मिठो यदि हाल्नु होला हजुरले च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ एउटा फर्स्ट स्मार्टफोन हो वर्ल्ड वाइडले हैन, जुन चाहिँ एआई टेक्नोलोजीबाट बनाइएको छ। जस्तै कि तपाईँले केही कुराहरू खोजिराख्नु भएको छ, कुनै सर्च भिडियो हेरिराख्नु भएको छ, जस्ट एक क्लिकमै हुन्छ। जस्तै कि तपाईँलाई केही कुरा चाहियो, जस्तै मोबाइल फोनको बारेमा भने तपाईँले त्यो फोनलाई चाहिँ सर्कल गर्नुभयो भने चाहिँ अटोमेटिकली उसले चाहिँ एआई जेनेरेट भएर चाहिँ तपाईँले त्यसको इन्फर्मेसनहरू र त्यसको सबै फोटो भिडियोहरू एभ्रिथिङ चाहिँ सिङ्गल डिटेलहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। जस्तै कि भिडियोमा पनि देख्न सक्नुहुन्छ यो केटीले चाहिँ सट्ट सर्कल गर्छ हैन, अनि त्यसको चाहिँ सबै कुरा फाइन्ड आउट गरेर एआईले चाहिँ दिन्छ हजुरहरूलाई। र अर्को मलाई मन परेको फिचर्स भनेको चाहिँ लाइभ ट्रान्जेक्सन गर्छ कि जस्तै कि म नेपालीमा बोलिरहेको छु, अब मलाई चाहिँ जापानिज कोरियन जुनसुकै ल्याङ्ग्वेज पनि मैले बोल्दा चाहिँ अटोमेटिकल्ली चाहिँ मैले त्यो ल्याङ्ग्वेज उसलाई भन्न पनि सक्छु र त्यो कुरा मैले सुन्न पनि सक्छु हैन। जस्तै हिन्दी भयो, नेपाली, इङ्ग्लिस जे जस्तो सुकै ल्याङ्ग्वेज पनि एआईले चाहिँ रिड गरेर तपाईँको मार्फत हजुरलाई बुझाउन खोज्छ। कुराहरू हजुरहरूले ट्रेलरमा हेरेर पनि थाहा पाउनु भएको थियो होला। अब यसको प्रोसेसर चाहिँ कस्तो छ त तपाईँहरूलाई म यसको बारेमा पनि भन्ने नै छु हैन, के छैन। यसको प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ अनबिटेबल प्रोसेसर भनेको छ हैन, जसले चाहिँ कम्पनीले क्लाइम गरेको छ। यसको भनेको चाहिँ एनपियू छ जसले चाहिँ 41% चाहिँ फास्टर एआई प्रोसेसर गर्छ भनेको छ र यस जिपियूले 30% र सिपियूले चाहिँ 20%, जसले चाहिँ गेमिङ खेल्दाखेरि एकदमै कुल महसुस हुन्छ। अनि यसको चाहिँ भ्यापर कुलिङ सिस्टम पनि एकदमै राम्रो बनाइदिएको छ हैन। अनि यसको बडी कभर भनेको चाहिँ टाइटेनियम बडी कभर छ, जसमा चाहिँ आइफोन 14 प्रो म्याक्समा पनि अहिले टाइटेनियमको युज गरिरहेको छ, तपाईँहरूलाई थाहा नै होला। यसको टचको कुरा गर्नुपर्दा चाहिँ एकदमै प्रिमियम टच पाउन सक्नुहुन्छ तपाईँहरूले। अब अर्को मलाई मन परेको भनेको चाहिँ एआई क्याप्चर के, जसले चाहिँ एआईले क्याप्चर गरेको क्यामेराको फोटो डिटेल्सहरू कस्तो चाहिँ हुन्छ त हैन। प्रो भिजुएबल इन्जिन भनेको छ हैन। यसमा चाहिँ यस्तो हुन्छ एक एक कलर डिटेल चाहिँ पुरै एआईले रिड गरेर हजुरहरूको मा ल्याइदिन्छ के। पहिले पनि भनेको जस्ट इन क्याप्चर 2x 3x 4x 5x र 10x सम्म छ भनेको छ हैन कम्पनीले, जसमा चाहिँ 60 बिगर पिक्सल्स चाहिँ पाउन सक्नुहुन्छ भनेको छ कि। अनि 50 MP को जुम सेन्सर एन्ड वाइडर वाइज ओआइएस पनि पाउन सक्नुहुन्छ यसमा। जस्तै कि यहाँ देखाउन खोजिरहेको छ, जसमा चाहिँ एउटा केटीले चाहिँ क्लबमा जान्छ हैन, त्यहाँ चाहिँ भिडियो रेकर्ड गर्छ क्या। त्यसपछि एआईले पुरै क्याप्चर गरेर चाहिँ कति स्मुथ तरिकाले हैन नाइट फोटोग्राफी भनेर भनिएको छ हैन कम्पनीको तर्फबाट, र कस्तो डिटेल पाउन सक्नुहुन्छ र यसमा एडिट कसरी गर्न सक्नुहुन्छ, केही कुरा तपाईँलाई मन परेन भने त्यसलाई कसरी हटाउन सक्नुहुन्छ। यसमा चाहिँ सबै कुरा जेनेरेट चाहिँ के एआईले थ्रुबाट जेनेरेट हुन्छ कि। यो कुरा चाहिँ मलाई एकदमै मन पर्यो हैन। एआई टेक्नोलोजीको फोन अहिलेसम्म हामीले देखेको छैन, जस्तो हामीले चाहिँ ट्रेलरमा मात्रै देखेको थियौँ भने यो चाहिँ अनि यहाँ सामसुङको तर्फबाट चाहिँ यसमा चाहिँ मैले चाहिँ कमन फिचर्स अनि मलाई चाहिँ एकदमै मन परेको फिचर्सहरूको बारेमा चाहिँ भनेको छु यो भिडियो मार्फत। अनि हजुरलाई मन पर्यो भने यसको फुल डिटेल भिडियो पनि लिएर आउने नै छु। हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।